नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष धुन्धुकारीको कथा सप्ता महायज्ञ किन गर्ने भन्ने विषयमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। कुनै एक समयको कुरा थियो, तुङ्गभद्रा नदीको किनारमा एकजना ब्राह्मण बस्ती, उनको नाम थियो आत्मदेव। आत्मदेव धर्मशास्त्रमा अत्यन्तै पारङ्गत भएका, वेदको अध्ययन गरेका अत्यन्तै विद्वान थिए। यस्ता विद्वान ब्राह्मण जो तुङ्गभद्रा नदीको किनारमा बस्ने गर्थे, उनकी अत्यन्तै परम सुन्दरी श्रीमती थिइन्। उनको नाम थियो धुन्धुली। उनी साह्रै सुन्दर थिइन्। उनको सुन्दरतालाई व्याख्या गरी साध्यै छैन। सलक्क परेको कपाल, मिलेका नयन, दन्तलहर, मिलेको ओष्ठ, त्यस्तै कानहरू, सलक्क परेको शरीर, उनको रूप र रङ्गको व्याख्या गरी साध्यै थिएन। त्यस्तै परम सुन्दरी धुन्धुली उनकी श्रीमती थिइन्। तर ती धुन्धुली गाउँकी कुरौटी, सबैलाई भाँड्ने, सबैलाई उस्काउने, लडाउने र खराब चरित्र भएकी थिइन्। शरीर अनुहार मात्रै राम्रो परेको थियो, व्यवहार राक्षसनिका जस्तो थियो। गाउँमा जाँदै कुरा लगाउँदै गर्ने गर्थिन्, भइ नभएका कुराहरू लगाउने अनि गाउँमा कल बनाउने, झगडा बनाउने अनि त्यही कल र झगडालाई हेरेर आनन्द लिने, त्यस्तै राक्षसनी स्वभाव भएकी थिइन् उनी। यता आत्मदेवका कुनै पनि सन्तान प्राप्ति भएका थिएनन्। आत्मदेव र धुन्धुलीको कोखबाट कुनै पनि सन्तान पैदा नभइसकेपछि सन्तान उत्पादनको निम्ति आत्मदेवले धेरै यज्ञहरू गर्दै गए। धेरै ब्राह्मणलाई दान गरे, धेरै गाई दान गरे, आधाभन्दा बढी सम्पत्ति सबै दान गरेर सिद्धाए। अत्यन्तै दानवीर पनि थिए आत्मदेव। आफैमा प्रकाण्ड थिए, विद्वान थिए उनी। सारा शास्त्रको अध्ययन गरेका थिए। उनको सबैले सम्मान गर्ने गर्थे। उनको विद्वताका अगाडि सबै चुक्ने गर्थे। त्यस्ता महान ब्राह्मण थिए आत्मदेव। सुन्दरी स्त्री त थिइन् धुन्धुली, तर राक्षसनीको स्वभाव भएकी त्यस्तै श्रीमती अनि आत्मदेवलाई कुनै पनि सन्तान नभएको ठुलो चोट परेको थियो। सन्तानको पीडाले आत्मदेव रन्थनिएका थिए। सन्तान उत्पन्नका निम्ति कति यज्ञ गर्दा पनि आज होला, भोलि होला, अर्को वर्ष होला, फेरि अर्को वर्ष होला, सन्तान हुँदैन। सन्तानको तीव्र चाहना थियो आत्मदेवलाई। केही गरी पनि सन्तान प्राप्ति भएन। यसरी सन्तान प्राप्ति नभइसके पछाडि मनमा वैराग्य लिएर, अब यो संसार यस्तै रहेछ, मलाई सन्तान भएन भने मैले यो गरेका यज्ञादि कर्महरू पनि के गर्ने? म सन्तान नभएकै कारणले गर्दा देवताले, पितृले मैले दिएको तर्पण पानी, फुल प्रसाद केही पनि ग्रहण गर्दैनन्। र पुत्रले दिएको खान्न भन्छन्। ढिला ढिला गरेर देवताहरू, पितृहरू आएर मैले लगाएको भाग, टक्राएको भागमा बल्ल आश गर्ने गर्छन् अथवा ग्रहण गर्ने गर्छन् भने अब पछाडि केही गरी पनि मबाट सन्तान हुने भएन भनेपछि त केही पनि पितृहरूले, देवताहरूले ग्रहण गर्ने छैनन्। साह्रै पापी रहेछु। कुन जन्मको भोगाई हो यो? कुन जन्ममा मैले पाप गरेको रहेछु, यो भोगेको छु। यो जन्ममा त मैले सबैलाई राम्रो गरेको छु। धिक्कार रहेछ मेरो जिन्दगी भन्दै उनी आत्मदेव नाम गरेका ब्राह्मणले घरबाट छाडेर वनतर्फ लागे। उनी पुत्र शोकले रन्थनिएका थिए। यसरी पुत्र शोकले रन्थनिएर वनमा कतै आत्महत्या गरौँगी, टुनेर मरौँगी, फडालेर मरौँगी, तालमा डुबेर मरौँगी, विषपान गरेर मरौँगी, यस्ता कुराहरू सोच्दै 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 आत्मदेव नाम गरेका ब्राह्मण जङ्गलमा भौतारिरहेका थिए। त्यही भौतारिने क्रममा उनले एउटा साधुलाई देख्छन्। साधु पनि जङ्गलमा यताउति डुडिरहेका थिए। कन्दमूल फलफुलहरू सङ्कलन गरिरहेका थिए। भगवानका नाम कीर्तनहरू जपिरहेका थिए। राक्षमाला भिरेका, हातमा कमाण्डहरू लिएर हिँडेका त्यस्ता साधुलाई देखेपछि गएर च्याप्प साधुको खुट्टा समात्दै आत्मदेव रुन कराउन थाल्छन् र साधुको चरणमा पर्छन्।
आत्मदेवले साधुसँग आफ्ना सारा कुराहरू कहन्छन्। म पुत्र शोकले गर्दा पीडित छु, पुत्र प्राप्ति नभएको हुनाले आज यो जङ्गलमा म भौतारिएको छु। आत्महत्या गर्ने निर्णय पनि मैले गरिसकेँ। अब मैले के गरौँ साधु, मलाई कुनै उपाय छ भने बताइदिनुहोस्। मलाई पुत्र नभएकै कारणले गर्दा मैले पितृलाई दिएको तर्पण पनि पितृले खुसी साथ लिएनन्। देवतालाई चढाइएको प्रसाद पनि देवतागणहरू आएर खुसी साथ लिनु भएन। साह्रै अनर्थ हुन थाल्यो। गाउँमा पनि अपुत्र भनेर कुरा काट्न थाले। म जस्ता विद्वान ब्राह्मणको पुत्र नहुनु त साह्रै दुर्भाग्य रहेछ। मेरो जिन्दगी पनि धिक्कार रहेछ। मैले आफैलाई धिक्कारेको छु। अब प्राण त्याग गर्ने अवस्थामा छु। केही गरी पुत्र प्राप्ति हुने उपाय छ भने बताइ बक्सियोस् र मेरो प्राण बचाइ बक्सियोस् साधु, अन्यथा मेरो प्राण अब त्याग्ने अवस्थामा पुगिसकेको छु भनेर आत्मदेवले तिनै साधुको पाउ समाते दरु दरु रुन थाले। त्यो सारा देखिसके पछाडि जुन जङ्गलमा विचरण गरिरहेका ती साधु थिए, उनको मनमा पनि केही दया भाव पलायो र आत्मदेवलाई भने, खोइजल्यौ तिम्रो हात देऊ त, म तिम्रो भाग्य रेखा हेर्छु भनेर आत्मदेवको हातलाई हेरेर साधुले एकैछिन गुणगान गरे। सारा हस्तरेखाहरू, उसको अनुहार, उसको ललाट निधार, उसको जन्म कुण्डलीको बारेमा धेरै विचरण गरिसके पछाडि साधुले भने, ओहो आत्मदेव नाम गरेका ब्राह्मण, तिमीलाई त यो जन्म त के 7 जन्मसम्म तपाईँका लागि सन्तान छैनन्। सन्तानको निम्ति यसरी घर छाडेर नहिँड्नुहोस्, घर छाडेर प्राण त्याग्नका लागि नहिँड्नुहोस्, तर ज्ञानको आश्रय लिनका लागि हिँड्नुहोस्। ज्ञान लिनुहोस्, त्यसैमा सन्तुष्टि हुनुहोस्, भगवानमा भक्ति भाव राख्नुहोस्, भगवानका नाम कीर्तन गर्दा गर्दै आफ्नो शरीरलाई भगवानमा लीन गराउनुहोस्। कतै आत्महत्या गर्ने, फडाल्ने, विषपान गर्ने, डुबेर मर्ने, जलेर मर्ने त्यो काम चाहिँ तपाईँले नगर्नुहोस्। भगवानमा लीन हुनुहोस्। तपाईँलाई यो जन्म त के 7 जन्मसम्म पनि सन्तान छैन भने के का लागि सन्तानको चिन्ता गर्नुहुन्छ हे आत्मदेव भनिदिए साधुले। अहो साधुको त्यो कुरा सुनिसके पछाडि त आत्मदेव झनै आत्तिन थाले। अहो साधु, मलाई कुनै पनि सन्तान प्राप्ति भएन भने त म यो संसारमा रहन सक्दिनँ। सबैले मलाई धिक्कार्न लागे, मेरा पितृले मलाई धिक्कार्न लागिसके, देवगणले मलाई धिक्कार्न लागिसक्नुभयो, आफन्त बान्धु बान्धवले मलाई धिक्कार्न थालिसके। ओहो सन्तान छैन, कस्तो अपुत्र भनेर सबैले मलाई भन्छन्। म जस्ता प्रकाण्डको सन्तान नहुनु त साह्रै दुर्भाग्य रहेछ। यदि सन्तानले मलाई प्राप्त हुँदैन भने मैले भगवानका नाम कीर्तनहरू जपेर म बस्न सक्दिनँ। मैले त प्राण नै त्याग गर्छु साधु, भन्नुहोस् के गरौँ। ल हेर्नुहोस्, साधुले त्यति भनिसके पछाडि पनि त्यत्रो चिन्ता रहेछ आत्मदेवलाई सन्तानको। जसरी पनि सन्तान चाहियो चाहियो। अब नभएको सन्तान प्राप्त गर्ने पो कसरी, कहाँबाट आउने रहेछ फेरि। त्यस पछाडि साधुलाई फेरि साह्रै दया लाग्यो। त्यस पछाडि साधुले एउटा कुनै उपाय बताउनु भयो। आत्मदेव, अब तपाईँ सन्तान नै प्राप्त नभएकै कारणले गर्दा आत्महत्या गर्नु हो भने त्यो नगर्नुहोस्। म तपाईँलाई पुत्रोत्पत्ति अथवा सन्तान जन्माउने कुनै एउटा उपाय सिकाइदिन्छु भनेपछि, ओहो प्रभु के होला नि त साधु, म त त्यति चाहिएको, त्यसका लागि म त सारा तपाईँलाई के चाहिन्छ म ठक्राउन तयार छु भन्छन् आत्मदेव। साधुकै खुट्टा समात्छन्, रुन कराउन थाल्छन्। साधुले भन्छन्, आत्मदेव हे ब्राह्मण, यति गर्नुपर्ने छैन, ठिक छ, तपाईँ मेरो शरणमा आउनुभयो, मलाई दया लाग्यो, म तपाईँ उपर केही दया गर्नेछु। सन्तानको रहर पनि गरिहेर्नुहोस् न त्यसो भनेपछि म एउटा फल तपाईँलाई दिनेछु। यो फल लिएर घरमा राख्नु र आफ्नो श्रीमतीलाई खान दिनु। श्रीमतीले यो फल खाइसकेपछि गर्भिणी हुनेछन् र उनीका गर्भबाट सन्तान जन्मिनेछ अनि तपाईँले सन्तानको सारा रूप देख्नुहुनेछ। भनिसके पछाडि आत्मदेव नाम गरेका ब्राह्मण हो खुसीले प्रसन्न भई, हजुरको जय होस् साधु, लान्छु भने हतारिँदै समात्न थाल्छन्। फेरि साधुले भन्नुहुन्छ, ओहो आत्मदेव, यसलाई लिएर त्यसरी खुवाउनु सजिलो छैन। यसलाई लिएर हजुरको श्रीमतीलाई खुवाइसके पछाडि अत्यन्तै कठोर व्रत पनि गर्नुपर्छ नि श्रीमतीले भनेपछि आत्मदेव भन्छन्, ओहो जस्तो सुकै गर्न पनि हामी तयार। कति व्रत गऱ्यौँ, कति के गऱ्यौँ, केही गरी पनि सन्तान प्राप्ति भएन भने हामी त जस्तो सुकै मूल्य चुकाएर पनि व्रत गर्नका लागि तयार छौँ। हामीलाई सन्तान मात्रै हुनु पर्यो, त्यति हो। फल खाने कसरी विधि बताइदिनुहोस् भनेर आत्मदेवले साधुसँग सोधिसकेपछि साधु भन्नुहुन्छ, यो फल
खाइसके पछाडि श्रीमतीले 1 वर्षसम्म हरेक दिन 1 छाक मात्रै खानुपर्नेछ। दिनको 1 छाक मात्रै खानुपर्नेछ। सत्य बोल्नुपर्नेछ। अनाथप्रति दया देखाउनुपर्नेछ। पवित्र रहनुपर्नेछ। पतिव्रता नियममा रहनुपर्नेछ। यस सारा देवगणहरूको पूजा गर्दै नियममा र नितान्त कठोर व्रतमा रहनुपर्नेछ। त्यो भयो भने मात्रै शुभ सन्तान प्राप्ति हुनेछ, नत्र शुभ सन्तान प्राप्ति हुने अवस्था छैन नि भनेपछि साधुले भनेपछि फेरि साधुका चरणमा पर्दै आत्मदेव भन्छन्, साराका सारा मन वचन कर्मलाई लीन गराएर हामीले यो व्रत गर्नेछौँ। मैले श्रीमतीलाई गर्न लगाउनेछु, यसमा अन्यथा छैन। फल दिनुहोस् साधु, मलाई र श्रीमतीलाई खुवाउनेछु। त्यस पछाडि मेरो श्रीमती गर्भिणी हुनेछन्। मलाई पनि सन्तानको चाहना पुग्नेछ। मलाई पुत्र भनेर कसैले हेप्ने छैन। मैले दिएको तर्पण पितृले प्राप्त गर्नेछन्। देवताले लगाएको भाग ग्रहण गर्नुहुनेछ। प्रसाद लिनुहुनेछ देवगणहरूले। यसमा कुनै पनि अन्यथा छैन। त्यस पछाडि साधुले लौ त आत्मदेव यसलाई लिएर श्रीमतीलाई खुवाउनु भन्दै एउटा फललाई आत्मदेवको हातमा राखिदिनु भयो। त्यस पछाडि आत्मदेवले साधुलाई दण्डवत गर्दै आफ्ना घरतर्फ फर्किए। आत्मदेव नाम गरेका ब्राह्मण। यसरी आत्मदेव नाम गरेका ब्राह्मण घरमा आइसके पछाडि आफ्नो श्रीमती जुन धन्दुली थिइन्, परम सुन्दरी थिइन्, हुने त उनलाई सारा कुरा बताइसके पछाडि साधुकोसँग भएको त्यो भेट अनि साधुले बताएका विधि र सन्तान उत्पादन गर्ने तरिका र त्यो दिएको फलको विषयमा बताए। हेर आफ्नै श्रीमती धन्दुलीलाई ल यो खानु र 1 वर्षसम्म 1 साग मात्रै खानु, सत्य बोल्नु, दयाभाव देखाउनु, गरिबहरूको दया गर्नु, संरक्षण गर्नु, दान गर्नु, इत्यादि कर्महरू गर्नु, पूर्ण व्रतमा रहनु है भनेर आत्मदेव नाम गरेका ती ब्राह्मणले आफ्नो श्रीमती धन्दुलीलाई त्यो फल खान भनेर दिए। त्यस पछाडि धन्दुलीले पनि ठिकसँग खान्छु पतिदेव भनेर लिएर राखिन्। भोलिपल्ट बिहानै आत्मदेव उठेर स्नान आदि कर्म गरेर जप कर्म आदि गरेर कतै घुम्नका लागि भनेर जानुभयो। तर यता धन्दुलीले यसो विचार गरिन्, उनी त अत्यन्तै खराब स्वभावकी थिइन्। कुरा नकाटी एकछिन पनि बस्न सक्ने थिएनन्। 1 वर्ष त के 1 दिन पनि एक छाक खाएर उनी बस्न सक्ने थिएनन्। धेरै खानाहरू उनलाई खानुपर्ने थियो, रङ्ग रमाइलो गर्नुपर्ने थियो। गाउँमा गएर अर्कालाई कुरा लाएर कुरा काटेर हुन्छ, उत्साहेर हुन्छ, अर्कोलाई लडाइँ गराउनु पर्ने, झगडा गराउनु पर्ने उनको त स्वभावै थियो। स्वभाव त फेरि राक्षसनीको थियो। स्वर्गकी अप्सरा जस्तो रूप, स्वभाव र दिमाग भनेको राक्षसनीको जस्तो थियो। अब त्यस्तै दुष्ट स्वभाव भइगेले सत्य बोल्ने कुरा पनि रहेन अनि ननहाटिकन बस्न सक्ने अवस्था पनि भएन। अर्कोलाई दयाभाव देखाउन सक्ने अवस्था पनि उनको थिएन। 1 वर्षसम्म त्यो कठोर व्रत गर्न सक्ने अवस्था पनि थिएन। अनि उनले मनमा नै सोचिन, हो यो फल मैले खाएँ भने त मलाई त साह्रै कष्ट पो हुन्छ त, यो फल मैले खानु हुँदैन। मेरा श्रीमान आत्मदेवले कसरी ल्याए त्यो कुरा आफ्नै ठाउँमा छ, तर उनी अहिले घुम्न गएका छन्। मैले यो फल खान्न, यो बल फ्याँकिदिनुपर्छ अथवा कतै लुकाएर राख्नुपर्छ भन्ने उनले सोचिन्। अनि मनमा नै फेरि सोच्न थालिन् कि यदि फल खाएँ भने त साँच्चै म गर्भिणी भइहाल्छु, ममा गर्भ रहन्छ। यसरी गर्भ रह्यो भने पेट बढ्दै जान्छ। पेट बढ्दै बढ्दै गइसकेपछि मेरो क्रूरता देखिन्छ, आहार घट्छ, शक्ति कम हुन्छ, अनि घरको काम कसले गरिदिन्छ। अनि गाउँमा कुनै उत्पात भयो भने गर्भिणीलाई भाग्नका लागि अत्यन्तै गाह्रो हुन्छ। पेटमा बच्चा चल्छ, कतिचोटि लात्तीले खान्छ होला, त्यही दिशा पिसाब गर्छ होला, कति फोहोर हुन्छ, त्यो फोहोरलाई मैले कहाँबाट फाल्ने होला। अनि रुने हो कि कराउने हो कि पेटमै कति घडेङ र गुडुङ चल्ने हो। अनि मास पुरा भइसकेपछि त्यसलाई पेटबाट फेरि कसरी बाहिर निकाल्ने हो। ओहो कति कष्ट हुन्छ होला। म मर्न पनि सक्छु, बाँच्ने भने ग्यारेन्टी हुँदैन। अनि जन्मिसकेपछि त्यसलाई दुध कति पान गराउनुपर्छ होला, स्तनपान गराउनुपर्छ, त्यसका कपडाहरू धोइदिनुपर्छ, खुवाउनुपर्छ, पालन पोषण गर्नुपर्छ। म सुत्केरी भएर बसेको अवस्थामा घरको अथवा भण्डारको जुन चाबी हो त्यो नन्दको हातमा जान्छ। सारा सम्पत्ति नन्दले देख्छिन्। अहो मलाई त दुर्भाग्य हुन्छ। यस कारण त सुत्केरी हुनुभन्दा अपुत्री नै रहनु बेस छ। यस्ता कुतर्कहरू दिमागमा चलाइन् र धुन्दुलीले फल खाइनन्।
हेर्नुहोस् कति दुष्ट श्रीमती, कस्तो राक्षसनी स्वभाव रहेछ धुन्धुलीको। उता आत्मदेवले त्यही फलका निम्ति उनले प्राण त्याग गर्नका लागि गएका थिए, जसले साधुले उनीप्रति दया जागेर उनको प्राण बचाउनका लागि जुन फल उनी आत्मदेवलाई दिए अनि श्रीमतीलाई ल्याएर आत्मदेवले खान दिएका थिए। तर आत्मदेवले बिचारा मनमा कति शान्ति दिएका छन्। फल श्रीमती धुन्धुलीले खाइन्, गर्भिणी हुनेछन्, मास पूर्ण भइसके पछाडि सन्तान पुत्र जन्मिनेछ र म पुत्रवान गइनेछु। पितृहरूले मैले दिएको जल तर्पण लिनेछन्, देवगणहरू खुसी हुनेछन्, मैले टक्राएको प्रसाद ग्रहण गर्नेछन्, साराले मेरो सम्मान अनि मात्र गर्नेछन् भनेर त्यत्रो आश दिएर आत्मदेव कता गएका छन्। हरि कीर्तन हरि नारायण भगवानका नामहरू जपिरहेका छन्। तर यता दुष्ट श्रीमती धुन्धुली त्यो फल खानु हुँदैन भन्ने विचारमा पुगिन् र उनले फल खाइनन्। कतै लगेर यसो लुकाइन् अनि पछाडि आत्मदेव त बेलुका कतै गएका थिए, उनी फर्केर आए र त्यस पछाडि सोध्न थाले आफ्नो श्रीमतीलाई, ओहो प्रिय धुन्धुली खायो त फल? धुन्धुली भन्दैछन्, हो पतिदेव मैले त फल खाएँ, साह्रै मिठो पनि रहेछ, पेटमा गइसक्यो, फल खाइसकेँ, खाइसकेपछि त पेटमा त अर्कै भइरहेछ, साँच्चैमा त गर्भिणी हुने भयो कि हामीलाई त पुत्र प्राप्ति हुने भयो, ओहो हाम्रो त हो भाग्य रहेछ, तपाईँले जङ्गलमा भेटेका साधु त भगवान समान रहेछन्, हामीलाई सन्तान उत्पत्ति हुने भयो, हामीलाई कसैले पुत्र पुत्री भनेर अब हेप्ने छैन, हामीले दिएको तर्पण बानी पितृले प्राप्त गर्नेछन्, फल प्रसाद भगवानहरूले ग्रहण गर्नुहुनेछ, हाम्रो मुक्ति अवश्यमेव छ, यसमा कुनै पनि शङ्का छैन पतिदेव भनेर धुन्धुलीले आफ्नो पतिलाई भनिदिन्। आत्मदेवलाई आत्मदेव पनि विश्वस्त भएला। हेर्नुहोस् कस्तो नाटक, कसले के जान्नु संसारमा कसले कसलाई कहाँ निर्भरका बनाएर ढलाउँछ भन्ने। आफ्नै श्रीमतीले आत्मदेवलाई कार्टुनै बनाइदिन्, खाइदिए भनिदिन्, तर फल लुकाइन्। अब यता आत्मदेवलाई ओहो मास पूर्ण भइसकेपछि पक्कै पनि सन्तान प्राप्ति हुनेछ, म पुत्रवान गइनेछु भने वो मनमा हर्ष उल्लास छाउँदै गयो। यता धुन्धुली त ढाँटिएकी छन्, उनलाई त ढोक्क छ, आनन्द छ, मास बढ्दै गयो, महिनाहरू बित्दै गई। कुनै एक दिनको कुरा थियो, धुन्धुलीकी बहिनी धुन्धुलीकोमा आएकी थिइन्। त्यस पछाडि धुन्धुलीकोमा आइसके पछाडि दिउँसोको समय थियो, उनीहरूले खाजाभुजा गरे, बेलुकाको भोजन ग्रहण गरे। रातको समयमा आत्मदेवलाई पनि खुवाइसकेर आत्मदेवलाई एउटा कोठामा सुत्न पठाइदिए। यता दिदीबहिनी अथवा धुन्धुलीले आफ्नी बहिनीसँग कुरा गर्न थालिन् र सारा वृत्तान्त कहिन्। आफ्नो पति आत्मदेव सन्तान नभएर छटपटिएर जङ्गलमा गएको, जङ्गलबाट जुन साधुले दिएको जुन फल थियो त्यो ल्याएको र गर्भिणी बनाउने भनेर त्यो दिएको फल आफूले खान नसकेको, लुकाएको, यस्ता यावत कुराहरू आफ्नो बहिनीलाई भनिसकेपछि धुन्धुलीकी बहिनीले भनिन्, ओहो दिदी कुरा यस्तो पो रहेछ, तपाईँ चिन्ता नगर्नु, म गर्भिणी छु, हजुरले चिन्ता लिनुपर्ने छैन। अब मेरो गर्भमा जुन बच्चा छ यो बच्चा म हजुरलाई दिनेछु, यो बच्चाको चाँजो बाजोमा व्यवस्था गर्नेछु, तर हजुरले आफ्ना पति आत्मदेवलाई आफू गर्भिणी भएको नाटक गर्नुहोस्, ठकठाक गर्दै जानुहोस्, जति मास पूर्ण हुँदै जान्छ त्यति पेटमा अथवा डोपन देखाउने, गर्भ रहे जस्तो देखाउने, कपडाहरू थुपार्दै जाने, पेट पुट्ट परेको बनाएर देखाउनुहोस्, आफू गर्भिणी भएको भान गर्नुहोस्। मेरो यता मास पूर्ण हुँदै जानेछ र 6 महिना भइसकेपछि म सन्तान जन्माउनेछु र त्यो जन्मेको सन्तानलाई ल्याएर हजुरलाई दिनेछु र गर्भ तुयो भनेर म मेरो शिरमा लगाइदिनेछु भनेर बहिनीले भनिन्। अनि त्यस पछाडि दिदीले भन्छन् अथवा धुन्धुलीले भन्छन्, ओहो तिमीले त्यसो भनेर यहाँनिर सन्तान दिँदा फेरि पतिदेव त साह्रै चिन्ता गर्छन् होला नि तिम्रा पतिदेव भनिसकेपछि, मेरा पतिलाई के को चिन्ता, मेरा पति पनि उस्तै दुष्ट हुन्, फेरि दुष्ट छन्, उनी त पैसा पाए हुन्छ, उनलाई पैसा दिउँला, म 6 महिनामा गर्भ तुयो भनिदिन्छु, त्यो सन्तान लिएर हजुरलाई दिन्छु, त्यहीको पालन पोषण हजुरले गर्नुहोला, कुनै हजुरलाई शारीरिक कष्ट पनि हुँदैन, पेटमा घड्याङ गुडुङ पनि गरेन, जन्माउने बेलामा व्यथा पनि लागेन, गाउँमा केही उत्पात घट्यो भने गर्भिणी भाग्नका लागि हजुरलाई गाह्रो पनि भएन,
केवल त्यो कपडा मात्रै तपाईँले कोच्नु भएको हुन्छ, बाहिरबाट लगाउँदै जानुभएको हुन्छ, त्यही पुट्टा पेट परेको देखिन्छ। कपडा त हो आखिर, के हुन्छ तपाईँको शक्तिहीन पनि हुँदैन, नन्दका हात तपाईँको चाबी पनि जाँदैन। ढुक्क हुनुहोस् दिदी, व्यवस्थामा मैले आउँछु, सन्तान जन्मिन्छ म लिएर आउँछु। अनि भन्छन् धुन्दुली स्तनपान कसरी गराउने त? त्यसमा चिन्तै नगर्नुहोस्, म कहिलेकाहीँ दिदीको घरमा भनेर आउँछु, बिहान बेलुकी यसो नाम पार्दै आउँछु, बच्चालाई स्तनपानमा गराउँछु, बच्चा तपाईँको हुन्छ, हुर्कुँदै जान्छ। यसो अलिअलि पैसा दिनु होला, मेरा पतिलाई लगेर टाकुन टुकुन पारौँला, पति खुसी भइहाल्छन्, आनन्द हुन्छ, यसमा चिन्ता गर्नुपर्ने छैन। धुन्दुलीकी बहिनीले भन्दिन्। त्यस पछाडि धुन्दुलीलाई आनन्द लाग्यो। अब यसो भने यो फल के गरौँ त? पतिदेव मेरा पतिदेव, आत्मदेवले दिएको यो फल त मैले राखेकी छु, यो फल कसलाई दिउँ? त्यस पछाडि दिदीबहिनीको सल्लाह बमोजिम त्यो फललाई लिएर गाईलाई खान दियो। अब गाईलाई खान दिउँ। त्यस पछाडि के हुन्छ, के जन्माउँदै रहेछ हेरौँ न त। फलमा सत्यता रहेछ कि रहेछ? ती ऋषिश्वर अथवा ती जुन साधु छन्, ती साधुले आत्मदेवलाई दिएको त्यो फलमा सत्यता छ कि छैन, त्यो पनि त विचार गरौँ न त। के जन्माउँदै रहेछन् गाईले? मास त पूर्ण भएपछि गाईबाट पनि जन्मिनुपर्छ, के पाउँदै रहेछन् हेरौँ न भनेर उनीहरूले लिएर दिदीबहिनी चुटुक्क मिलेर गाईलाई त्यो फल खुवाइदिए। आजसम्म खाएँ भनेर ढाँटेर धुन्दुलीले लुकाइरहेकी थिइन्, त्यही आत्मदेवले जुन साधुबाट ल्याएको फल हो त्यो फल लिएर गाईलाई खुवाइयो। यता महिना पुरा भएपछि बहिनीले बच्चा जन्माइन् र ल्याएर दिदी धुन्दुलीलाई बच्चा दिइन्। धुन्दुलीले कुनै कष्ट नभइकन मैले बच्चा जन्माएँ, कुनै व्यथा लागेन, प्रसुति व्यथाबाट म छटपटिनु परेन, कुनै पनि कष्ट मलाई भएन, धेरै रक्तस्राव पनि भएन, आनन्दले मैले बच्चा जन्माएँ भनेर सबैलाई बहाना बनाइदिन्। र यता धुन्दुलीकी जुन बहिनी घरमा आउँदै खुस्सा आउँदै स्तनपान गराउँदै बच्चालाई स्तनपान गराउँदै जान थालिन्, किनभने वास्तवमै बच्चा त फेरि धुन्दुलीको बहिनीको थियो, उनमा त दुध आइसकेको थियो, त्यो ल्याएर खुवाइन्। सुत्केरी व्यथा पनि उनले सहेकी थिइन्, सारा पीडाहरू उनीलाई थियो, तर दिदीलाई खुसी पार्नका लागि त्यो काम गर्दै गर्दै गइन्। यता आत्मदेव सन्तान जन्मेको म साह्रै खुसी भएँ र अत्यन्तै खुसीले गदगदाउँदै हर्ष उल्लास मनाउन थाले। साधुलाई धन्यवाद दिन थाले, उनले प्रणाम गर्न थाले। त्यहीबाट ओहो त्यो साधुको फलको प्रभावले आज यत्रो ममा सन्तान उत्पत्ति भयो भने बिचारा तिलाटा आत्मदेव श्रीमतीले सन्तान जन्माई होली भनेका छन्, विश्वास गरेका छन्, क्या भङ्ग्रोमा परी। उत्सव गराए, नामाकरण कर्म गरियो, साह्रै तामझामका साथ बच्चाको नाम राखियो धुन्दुकारी। धुन्दुकारीको जन्म, बच्चाको नाम रह्यो धुन्दुकारी। आत्मदेव साह्रै खुसी भए, अत्यन्तै खुसीले गदगद भई सारा दानादि कर्महरू गर्न थाले, साधुलाई प्रणाम गर्न थाले, बारम्बार हर्ष उल्लासका साथ त्यो छोराको पालन पोषणमा आत्मदेव लाग्न थाले। यता जुन गाईलाई फल खुवाइएको थियो, ती गाईले पनि 3 महिना पछाडि तमास पूर्ण भयो। 3 महिना पछाडि गाईबाट पनि एउटा बच्चा जन्मियो। गाईले पनि बच्चा नै जन्मायो। बच्चा यस्तो थियो कि सर्वाङ्ग सुन्दर थियो, कहीँ कतै केही थिएन, मात्र पूर्णतया मानिसको स्वरूप थियो, मनुष्य जस्तै थियो। कान फरक थिए, गाईका जस्ता कान थिए। सबैलाई अनौठो भयो, ओहो गाईले पनि यस्तो बच्चा जन्माइन्। यता आत्मदेवको घरमा साह्रै अनौठो छ त। सबैले भन्न थाले गाईले पनि, आत्मदेवले पनि त्यो गाईबाट जन्मेको जुन बच्चा थियो त्यसलाई आफ्नै सन्तानको रूपमा स्वीकार गरी नामाकरण कर्म गरियो। गाईबाट जन्मेको हुनाले त्यो बच्चाको नाम गोकर्ण राखियो। उता बहिनीले ल्याएर दिएको सन्तानमा अथवा धुन्दुलीले जन्माएको भनेर जो नाटक गरिएको थियो त्यसको नाम थियो धुन्दुकारी। यता गाईबाट जन्मेको हुनाले अर्को बच्चाको नाम राखियो, त्यो गाईबाट जन्मेको बच्चाको नाम राखियो गोकर्ण। यसरी केही वर्षसम्म दुवै दाजुभाइलाई आत्मदेवले पाल्दै गए। उनीहरू जति आज भन्दा भोलि, भोलि भन्दा पर्सि, पर्सि भन्दा निकै पर्सि शारीरिक रूपमा उनीहरूको परिवर्तन देखिन्थ्यो, सोचाइ बुझाइमा परिवर्तन देखिँदै जान्थ्यो। केही फरक स्वभाव 1 वर्षको भए, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष, 5 वर्ष, यसरी विकास हुँदै गए। यसरी विकास हुँदै हुँदै जाने क्रममा सुरुका दिनहरूमा त केही थाहा भएन, तर पछाडि त हुने बिरुवाको चिल्लोपात भने जस्तो
जुन गाईबाट जन्मेको गोकर्ण थिए। ती गोकर्ण अत्यन्तै ज्ञानी, सिधा, सज्जन, सबैले मन पराउने, अत्यन्तै राम्रो शील स्वभाव भएको व्यक्तिको रूपमा विकसित हुँदै गए भने यता जुन धुन्धुकारी थियो, धुन्धुकारी अत्यन्तै उश्रृङ्खल, चोरी गर्न मन पराउने, अत्यन्तै क्रोधी, अरूलाई बाधा पुर्याउने, तुच्छ वचनहरू बोल्ने, बाबुको सम्पत्तिहरू चोर्न थाल्ने, यस्तो स्वभावको हुन थाल्यो। यसरी स्वभाव नै परिवर्तन भयो। जुन धुन्धुलीले खानुपर्ने जुन फल थियो त्यो उनले आफूले खाइन, न गाईलाई खुवाएकी थिइन्। त्यो गाईको कोखबाट जन्मेको बच्चा त्यति सज्जन न ज्ञानी भयो, साराका साराले गोकर्णको प्रशंसा गर्न थाले। जुन बहिनीबाट जन्माएर मेरो भनेर उसले नाटक गरेकी थिइन् धुन्धुलीले, जो धुन्धुकारी राखिएको थियो, त्यो त साह्रै कण्टक भयो, दुष्ट स्वभावको, दुष्टमती भएको। यसरी आत्मदेवले दुवै सन्तानलाई पालन पोषण गर्दै जाँदा दुष्टको रूपमा कहियो धुन्धुकारी। अब धुन्धुकारीले त ठुलो भइसक्यो, बाउको सम्पत्ति चोरी गर्न थाल्यो, थर्काउन थाल्यो। बाउले पूजाआजा गर्न थालेको ठाउँमा जहाँ पूजाका सामग्रीहरू हुन्थे गएर लात्ताले बडेङ बडङ पारेर फालिदिन थाल्यो। मत्त सुरु भयो। अहो, आजित हुन थाले आत्मदेव। कहिले पैसा चोरेको छ, कहिले पूजाका सामग्रीहरू उडाइदिएको छ, कहिले त पिटेको छ, कहिले धुन्धुलीलाई पिटेको छ, कहिले आत्मदेवलाई पिटेको छ। अनि कहिले कहीँ त वेश्याहरूको सङ्ग्रह गर्न थाल्यो, वेश्याहरूलाई घरमै लिएर आउन थाल्यो, धन सम्पत्ति चोर्दै लाँदै वेश्याहरूलाई दिन थाल्यो। माथि सबै उल्टो भयो। ओहो, आत्मदेवलाई साह्रै चिन्ता भयो। यस्तो कुपुत्र जन्मेनुभन्दा त पुत्र नै बस्नु बेस रहेछ। कस्तो सङ्ग्रह मैले गरेँ भनेर उसले चिन्ता हुन थाल्यो र आफ्नो भाग्यलाई आफै पुनः आत्मदेवले धिक्कार्न थाले। हेर्नुहोस्, हिजो सन्तान नभएर आफ्नो भाग्य धिक्कारेका आत्मदेव आज दुष्ट सन्तान प्राप्ति भयो भनेर फेरि आफ्नो भाग्यलाई धिक्कार्दै उनी रुन थाले। अब यस्तो हुनुभन्दा अपुत्र नै वस्तु बढिया रहेछ। सारा सम्पत्तिलाई यसलाई मैले छाडेर, परिवारलाई छाडेर अन्यत्र जानुपर्छ, मेरो जिन्दगी धिक्कार होस् भन्न थाले आत्मदेवले। बिचरा आत्मदेव हुन त आफ्नो सन्तान होइन, बहिनीको सन्तान हो। जुन सन्तान प्राप्ति हुन्छ भनेर साधुले दिएको फल हो, त्यो फल खाएर गाईले त गोकर्ण जन्माएकी छन्। कति सज्जन छन्, सबैले गोकर्णको प्रशंसा गरेका छन्, गोकर्णको चरणमा परेका छन्। साह्रै ज्ञानी सज्जन न धर्मात्मी व्यक्ति भई फेरि गोकर्ण। तर यता गोकर्ण त गाईबाट जन्मेको भन्ने छ, बिचरा आत्मदेवलाई के थाहा। धुन्धुलीले जन्माएको छोरो धुन्धुन्धकारी साह्रै दुष्ट भयो, साह्रै आजित भई त्यस पछाडि मनमा साह्रै वैराग्य लिएर अब पुत्र नै भएर बस्नु बेस रहेछ। अब म जान्छु जङ्गलतिर, उतै मेरो प्राण त्याग गर्छु, जहाँ जे हुन्छ म त्यही भोग्छु भनेर साह्रै वैराग्य लिएर रुँदै कराउँदै बसेका थिए। त्यही क्रममा यताबाट अत्यन्तै सज्जन ज्ञानी र सबैका आँखामा बसेका गोकर्ण गएर आफ्ना पिताजी आत्मदेवलाई सम्झाउँछन्। आत्मदेव, यी बाउ छोरा कसका हुन्? कसका लागि सम्पत्ति जोडिनु पर्नेछ? धन कसको हो र? यो संसार त सारा दुःखदायी छ। तपाईँलाई मात्रै दुर्भाग्य होइन, हिजो सन्तान नभएर आफ्नो भाग्यलाई धिक्कार्नुभयो। आज पुत्र जन्मियो भनेर भाग्यलाई धिक्कार गर्दै हुनुहुन्छ। ए धिक्कारिता धिक्कारिँदै जिन्दगी बितेर जान्छ। संसार त दुःखमा भुलेको छ। आज भन्यो भोलि भन्यो उनी के हो, केही पनि छैन। उदै लागेको छ। चक्रवर्ती राजा इन्द्रलाई पनि सुख छैन। इन्द्रले पनि कतिखेर सुख भोग गर्न पाएनन्। छोरा पत्नी प्रतिको माया ममता त्याग गर्नु नै उपयुक्त हुन्छ। कसैका पछाडि लागेर हुनेवाला केही पनि छैन। पिताजी आत्मदेव, अब जानुहोस्, वनमा जानुहोस्, भक्ति र वैराग्यलाई लिनुहोस्, भगवानका नाम कीर्तन जप्नुहोस्, मन वेचन कर्मलाई भगवानमा लीन गराउनुहोस् र अर्को जन्ममा पुण्य प्राप्ति गर्नका निम्ति बाटो खुलाउनुहोस्, सद्गति प्राप्त गर्नुहोस्। यसैमा तपाईँको भलाइ छ। अब मलाई पालन पोषण गर्छु, गोकर्णलाई पालन पोषण गर्छु भनेर बस्नु, मेरो दाजु धुन्धकारीलाई पालन पोषण गर्छु भन्नु, अनि माता धुन्धुलीलाई पालन पोषण गर्छु, सुख सन्तोष लिन्छु भने तपाईँका लागि बेकार छ। पिताश्री जानुहोस्, पिताश्री भनेर सम्बोधन गर्दै गोकर्णले भन्दै
यसरी गोकर्णले सम्झाएपछि 60 वर्ष पूर्ण भएका ती आत्मदेव सबै कुरालाई त्यागेर उनी वनमा गए र वनमा गएर भगवानको पूजा गर्ने श्रीमद् भागवत महापुराणको 10औं स्कन्धलाई पाठ गरेर उनी बसी। यसरी 10औं स्कन्ध पार गर्दै गइसके पछाडि सारा कृष्णका चरित्र लागिएको छ। भगवानका नाम कीर्तनहरू मात्रै त्यहाँ जपियो। 10औं स्कन्ध मात्रै उनले पाठ गर्दै गए र उनी काल गतिले मरे कृष्णका सायुज्य प्राप्ति गरे अथवा कृष्णमै लीन भएर उनले मुक्तिको बाटो प्राप्त गरे। त्यही श्रीमद् भागवत महापुराणको 10औं स्कन्ध पाठ गरेकै कारणले गर्दा भगवानमा भक्ति भाव राखेको कारणले गर्दा आत्मदेवले मुक्ति प्राप्त गरे र श्री कृष्ण भगवानमा लीन भएर गए। अब यता गोकर्णको सल्लाह अनुसार गएका आत्मदेव त लीन भए भगवानमा, तर आत्मदेव नै घरबाट हिँडिसके पछाडि धुन्धुकारीले अब मौका पायो र आफ्नो आमा जुन धुन्धुली थिइन् धुन्धुलीलाई पिट्न थाल्यो र भन्न थाल्यो, ए आमा भनेकी दुष्ट, सम्पत्ति कहाँ राखेकी छस्? तेरा पतिले त छोडेर गइसक्यो, जुन मेरो बाउ भनेर बसेको थियो आत्मदेव उता भागिसक्यो। अब सम्पत्ति कहाँ छ देखाई। यो सम्पत्ति देखिनस् भने तँलाई म अगुल्टाले खान्छु, जगल्टा चेतेर तँलाई मार्दिन्छु। यस्ता दुर्वचन बोल्न थाल्यो आमा धुन्धुलीलाई। धुन्धुकारीले थर्काउन थाल्यो, हो सम्पत्ति नदिए पनि कुटेको छ, कहिले त अगुल्टाले हानेको छ आमालाई, कहिले त जगल्टा तानेको छ। ल हेर्नुहोस् कति दुष्ट दियो। आखिर धुन्धुली पनि त दुष्टै हो। त्यो फल आफैले खाएको भए कति राम्रा गोकर्ण जस्ता सन्तान जन्मिन्थे। आत्मदेवलाई ठग्न खोज्छु भन्दा आफ्नो भाग्य आफै ठगियो। नन्दको हातमा चापी जान्छ म सुत्केरी हुँदा भनेर सम्पत्तिको मोह भएकी दुष्ट स्वभावकी थिए धुन्धुलीलाई दुष्ट स्वभावकै छोरा धुन्धुकारी भयो। सम्पत्ति दिए नदिए अगुल्टाले ठटाए भए पनि मार्छु। अब चापी कसको हातमा जानियो, मर्यो भने फेरि आखिर लिएर जाने त केही पनि होइन। ओहो सारा त्यो दुःखलाई धुन्धुलीले सहनै नसक्ने भइन्, वेदना सही नसक्नु भयो। आफैले आफैलाई धिक्कार गर्न थालिन् र रातको समयमा धुन्धुली इनारमा गएर हाम फालिन् र आफ्नो प्राण त्याग गरिन्। यसरी धुन्धुलीले पनि प्राण त्याग गरिसकेपछि गोकर्ण तीर्थव्रत गर्नका लागि घर छाडेर हिँडे। गोकर्णले पनि लौदाई धुन्धुकारी अब चाहिँ गर्ने हो गर, अब यो घरमा बसेर सम्भव छैन। उता पिताश्री गइएका आत्मदेव जङ्गलतर्फ गई। माताश्री भनेर चिनिएकी धुन्धुली प्राण त्याग गरिन्। अब यहाँ बस्नु उपयुक्त छैन, यो सम्पत्तिको पछाडि मोहका पछाडिमा लाग्नु हुँदैन, भगवानका नाम कीर्तनहरू जप्नुपर्छ, तीर्थाटन गर्नुपर्छ भन्दै गोकर्ण तीर्थव्रत गर्नका लागि भनेर हिँडे। अब तीर्थव्रत गर्न हिँडिसके पछाडि धुन्धुकारीलाई के खोज्छस् कान आँखो भने जस्तो भयो। अब हेर्नुहोस् दाइ पनि हिँड्दै भाइ पनि हिँड्यो, उता आमा पनि छैनन् बाउ पनि छैनन्। आनन्द भयो। भाइलाई नभएपछि उसलाई सम्पत्ति दिन पर्ला पनि भएन, भए पनि दिने अवस्था थिएन। अब फेरि धुन्धुकारीले विधम्स मचाउन थाल्यो। अर्कालाई चोर्ने, ढाँट्ने, लुट्ने, धम्काउने, तर्साउने मात्रै काम गतिविधिहरू गर्न थाल्यो। सारालाई उसले दुःख र कष्ट दिन थाल्यो। सारा धुन्धुकारीदेखि आजै दबै सारा गाउँलेलाई दुःख दियो। त्यस पछाडि धुन्धुकारीले 5 चोटि वेश्या घरमा ल्याएर विलास गर्न थाल्यो। 5 चोटि वेश्यासँगै रास लीला गरेर बस्ने गर्थ्यो। यसरी उनीहरूका सन्तुष्टिहरू, उनीहरूका जुन चाहनाहरू थिए त्यो चाहनाहरू पूर्ण गराउने गर्थ्यो। यसरी वेश्याहरूले गरगहनाको चाहना व्यक्त गरे। यसरी गरगहनाको चाहना व्यक्त गरिसके पछाडि अब जुन आफूलाई वेश्याहरू अथवा पत्नी बनाएर उसले घरमा ल्याइराखेको छ तिनका चाहना त पुरा गर्नु पर्यो। गर्नका लागि घरमा धन सम्पत्ति छैन, आफूले कमाएको छैन, दुष्टमती पत्नी मात्रै छ। अब त के गर्ने त, छोड्नै त जानु पर्यो। वेश्याका ती चाहनाहरू पुरा गर्नका लागि धुन्धुकारी कहिले कहाँ कहिले राजाकोमा अथवा कहिले प्रजाकोमा जान्थ्यो, चोरेर ल्याउँथ्यो, धन सम्पत्ति चोर्थ्यो, गरगहनाहरू ल्याउने गर्थ्यो र वेश्यालाई खुसी बनाउने गर्थ्यो। जति भन्छन् त्यति चोर्दै ल्याउँदै धम्काएर हुन्छ, मारेर हुन्छ, लुटेर हुन्छ, जङ्गलमा बसेर खुसिएर हुन्छ, रातमा गएर चोरेर हुन्छ, कसैका दुकुडी फोरेर हुन्छ, गहना ल्याउँथ्यो, धन सम्पत्ति ल्याउँथ्यो, वेश्यालाई सन्तुष्टि बनाउँथ्यो धुन्धुकारीले। यसरी 5 चोटि वेश्यालाई सन्तुष्टि बनाएर ऊ अत्यन्तै विलासी जीवन बिताइरहेको थियो। भगवानमा मन वचन कर्म लगाउनुपर्छ, भगवानको पूजा आराधना गर्नुपर्छ भने उसमा एक क्रम पनि विचार थिएन।
भगवानप्रति भावै छैन। उठ्यो मुख पनि नधोइकन खाना खान्थ्यो, स्नान आदि क्रमहरू कहिल्यै गरेन। जप ध्यान तप तर्पण पनि उसले कहिल्यै कसैलाई गरेन। मात्र उनी वेश्यालाई खुसी पार्नका लागि हिँड्थ्यो, चोर्थ्यो, ल्याउँथ्यो। अथाह सम्पत्ति अथाह गरगनाले सर्लक्क पाँचवटी वेश्यालाई बोराइदियो। धपक्क गहना लाएर बल्न थाले पाँचवटी वेश्या। अनि एक दिनको कुरा थियो, रातको समयमा ती पाँचैवटी जुन गाडीका श्रीमतीहरू थिए उनले सोच्न थाले, हो हाम्रो पति भनेर चिनेको यो धुन्धुकारी, यसको त कुनै आम्दानीको स्रोत त छैन। यसले त चोर्ने हो, मार्ने हो, धम्काउने हो, हुर्काउने हो र लिएर आउने हो। यसरी यत्रो यत्रो सम्पत्ति जोडेर हामीलाई त खुसी बनाइसक्यो। अब कुनै न कुनै एक दिन त चोर त अवश्य पक्रिन्छ। यसरी यसले चोर्दै चोर्दै ल्याउँदा राजाका प्रहरीले यसलाई पक्रेर ल्याए भने पक्कै पनि खोज्नका लागि आउनेछन् र हामीले माग गरेर यो चोर्न गएको कुरा सारा भेद खोल्नेछ। अनि हामीलाई यो सम्पत्ति त के हामीलाई लिएर पनि कारागारमा राखिनेछ, कारावास गराइनेछ भने अब हाम्रो पति त कारावास हुने नै हो। यो त दुष्टै हो। अब यसको बाटो मुक्तिको बाटो खोज्नुपर्छ। यो मुक्तिको बाटो खोज्नु भनेको यसलाई मारिदिउँ अनि भए जतिको सम्पत्ति पाँचवटै हामी बहिनीहरूले दिदीबहिनीहरूले बराबर बाँडौँ। किनभने पाँचवटै उसका श्रीमती थिए, सौता थिए, दिदीबहिनीको रूप थियो। अब यो बाँडौँ र यहाँबाट भागौँ सम्पत्ति लिएर। पाँचवटै श्रीमतीको सल्लाह भयो। हेर्नुहोस्, श्रीमतीको सल्लाह पनि उसैका लागि, उनीहरूकै लागि सारा प्राण त्याग गरेर अर्कालाई धम्काएर हुन्छ, चम्काएर हुन्छ, गाली गरेर हुन्छ, अर्कालाई लुटिएर हुन्छ, पाप बटुलेर हुन्छ, ल्याएर त खुसी त बनाएको थियो नि। तर ओहो हाम्रा लागि गरेको छ, अथवा यो नगर्नुहोस्, यसरी हुँदैन, काम गरेर खाउँला, भगवानमा भक्तिभाव राखौँला, सत्कर्मले पैसा कमाउला, कहिले उनीहरूले भनेनन्। त्यही श्रीमती दुष्ट श्रीमतीहरू अब हामीलाई खुसी बनाइसक्यो, अब यो धन लिएर भाग्नुपर्छ भन्ने चिन्ता गर्न थाल्यो। धनैसँग उड्ने उनीहरूको विचार भयो। हेर्नुहोस् त, आखिर श्रीमती छोराछोरी केका लागि? धन देखेपछि महादेवका पनि त्रिनेत्र खुल्छन् भने जस्तो त्यत्रो धन प्राप्त गरिसके पछाडि ती केही नभएर पाँचवटी पछि लाएर आएका जुन दुष्ट महिलाहरू थिए तिनले पनि धनका लोभले त्यही पति जसले त्यत्रो जोडेर गरगहनाले धपक्क बालेको छ त्यसलाई मार्ने विचार गरे। र राति सुतेको समयमा पाँचवटै श्रीमती मिलेर धुन्धुकारीलाई डोरीले घाँटीमा कसेर मारिदिए, आफ्नै श्रीमानको हत्या गरिदिए। त्यो धन सम्पत्ति कताबाट आयो, के आयो भनेर कसैले खोज्छ, भेद खुल्छ भनेर उनीले आफ्नै श्रीमानको हत्या गरी धन सम्पत्तिको लागि। पत्नीले त श्रीमानको हत्या गर्दा रहेछन् भने आज धन सम्पत्तिको नाममा हत्या, हिंसा, आतंक, बलात्कार, लुटपाट जस्ता गतिविधि त सामान्य रहेछन्। हेर्नुहोस्, धनको अनुहार जहिले पनि कालो हुन्छ। त्यही कालो अनुहार भएकै कारणले गर्दा धुन्धुकारीका श्रीमतीले धुन्धुकारीलाई मारे। अनि अब मारिसकेपछि लास त के गर्ने? रातको समयमा त्यहीँनिर खाडल खने अनि पुरिदिए। अब भोलिपल्ट पर्सिपल्ट त गाउँमा कुरा चल्न थाल्यो, धुन्धुकारी खोइ पल्ला पल्ला घरकाले कुरा गर्न थाले, खोइ त हो आजकल त तिम्रा घरको बुढो देखिँदैन है, कता गए? पाँचवटी दिदीबहिनी बसेका छौ, खाएका छौ आनन्दले, कताबाट के गरेका छौ, बुढो त देखिँदैन, कतै गयो कि? त्यस पछाडि धुन्धुकारीका श्रीमतीले माखे आनन्दताले भन्दै थिए, ओहो परिवार धेरै भयो, अब हामी पाँचवटी, उहाँ एउटा, अब पालन पोषण गर्न पनि गाह्रो भयो। प्रदेशतिर गएर धन सम्पत्ति कमाएर लिएर आउँछु भनेर जानुभएको छ। अब प्रदेशतिरबाट कहिले आउनुहुन्छ, उतैबाट यसो पठाइदिनु भयो भने खाउँला, नत्र त हामीलाई त अप्ठ्यारो पर्ने भयो भन्छन्। ट्याक्क बाहिर कुरो मिलाइदिए आनन्द। अबले गाउँलेले पनि भने ओहो होला, पाँचवटी श्रीमती ल्याएको छ, यहाँ एउटै पाल्न त गाह्रो छ, भरे पाँचवटी पाल्न उसलाई कति गाह्रो भयो होला, गयो होला नि प्रदेशतिर धन सम्पत्ति कमाउन। बुद्धि फिरेछ केटाको। अब गाउँमा पनि अशान्ति मच्चिने भएन, आनन्द भयो, श्रीमतीहरूले नि सुख पाउने भयो, गरी खाने भयो। कुरा गर्न थाले। हेर्नुहोस्, गाउँबाट दुष्ट मान्छे हट्यो भने त ल ठिकै भयो, अब आनन्द भयो त आज पनि भन्छन्। किनभने दुष्टलाई त स्थान कहीँ पनि छैन, न यहाँ छ न उहाँ छ। हेर्नुहोस्, गयो दुष्ट भने गाउँलेहरू खुसी भए, सन्तुष्टि भए। यता पाँचवटै श्रीमतीले मारिसकेका छन्, त्यो धन सम्पत्तिको लोभले मारेका छन्, उनीहरूलाई मनमा त छ नि। तर बाहिर चटक्क प्रदेश कमाउन गएका हुन् हाम्रा श्रीमान भन्ने नाटक गरिदिए र मध्यरातमा धन सम्पत्तिको बाँडफाँड गरेर अथवा पाँचवटीलाई नि बराबर पाडेर सम्पत्ति जति पोको पारे घरबाट निक्ले गए। घर पनि त्यागिदिए, श्रीमान पनि मारिदिए, सम्पत्ति जति पनि लुटेर गए, अर्कातिर हेरे। टाप
पैसा पाएपछि जे पनि हुन्छ, दान भएपछि बुढा कति गरिदिए यस्ता बुढा भने हिँडे पाछोडी। यसरी हिँडिसकेपछि धुन्धुकारी कुकर्मकै कारणले गर्दा, जुन कुकर्मको कारणले गर्दा आफ्ना श्रीमतीद्वारा मारिनु पर्यो र वायुको रूपमा प्रेत भयो। काम कहिले राम्रो गरेको छैन, भगवानका नाम कीर्तनहरू कहिले गरेको छैन, क्रियागास्ता कोही गरिदिने मान्छे पनि कोही पनि भएन, कसले गरिदिने क्रिया, श्रीमती नै पैसा लिएर भागिसके, छोराछोरी सधैँ छैन। यसरी प्रेतको रूप लिएर हिँडेको उसले त्रिखा लाग्दा पानी पनि खान पाएन, धेरै दुःख पायो, धेरै कष्ट उसले सहनु पर्यो। मुक्तिको बाटो त सधैँ छैन, नरकमा फस्सी गर्दै हिँड्यो रह्यो, सधैँ नरकवासी भयो। अब यता जुन धुन्धुकारीका भाइ गोकर्ण थिए, उनी त तीर्थ गर्दै हिँडेका थिए। उनी तीर्थाटन गर्दै जाने क्रममा बाटोमै धुन्धुकारी मरेको थाहा पाए। यसरी धुन्धुकारी मरेको थाहा पाइसकेपछि गयामा गएर धुन्धुकारीको श्राद्ध गरिदिए गोकर्णले। मुक्तिको निम्ति भनेर गोकर्णले श्राद्ध गरिसके पछाडि गोकर्णले तीर्थाटन गर्दै गर्दै एक दिन रातको समय थियो, उनी फर्केर अब त मरिसक्यो होला, दुष्ट दाइ पनि मरेछ, घर के कस्तो भयो, घरतिर जान्छु भने तीर्थाटन गर्दै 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 गोकर्णमा श्राद्ध गरेर धुन्धुकारीको उनी गोकर्ण घरमा आए। यसरी घरमा आउँदा रातको समय थियो, सारा चकमन्न भएको थियो, मध्यरात भएको थियो, सबै मानिसहरू खानपिन गरेर सुतिसकेका थिए। पल्ला पल्ला घरका कोही पनि थिएनन्। उनी पनि आए, घर वरिपरि हेरे, केही पनि देखेनन्। अब ढोका लागेको छ, कहिलेदेखि ढोका लागेका हुन्, उनी बेस्याले ढोका लाएर गएका हुन्, केही पनि छैन, के गर्ने। अब उनी त भगवानका नामहरू कीर्तनहरू गरिरहन्थे मनबाटै, कुनै डर पनि थिएन, कुनै त्यस्तो भोक पनि थिएन, प्यास पनि थिएन। भगवानका नाम कीर्तनले तृप्त भएका गोकर्णले घरमा आए। ठिक छ, अब भोलि बिहान सबैले थाहा पाउँछन्, कता हुन्छ उतै मिलेर खाउँला, बाँडीचुँडी गरौँला, अब घरमा के छ त्यही हेरेर म सदुपै गरौँला, अब अहिले यत्तिकै सुत्छु भने आनन्दले उनी घरको पिँढीमै आँगनमै सुते। रातको समय थियो, कसैले पनि थाहा पाएनन् उनी आएको। यसरी रातको समयमा बाहिर सुतेको बेलामा यसो गोकर्णले त आनन्द सुतेका थिए, भगवानकै नाम कीर्तन दिएका थिए, कसैले पनि थाहा पाएन। त्यही बेलामा जहाँ मरेको थियो धुन्धुकारी, त त्यही मरेको भन्दा पनि मारिएको थियो, पाँचवटी वेश्याद्वारा मारिएर गाडिएको थियो। त्यो धुन्धुकारी जुन प्रेतको रूपमा त्यही उडी परेको थियो, उसले त मुक्ति प्राप्त गरेकै थिएन, कसैले क्रिया गरेको थिएन, कसैले तर्पण पानी पनि दिएको थिएन। तर गोकर्णले पनि थाहा पाएर गोकर्णमै उसको श्राद्ध त गरिदिएका थिए। त्यहाँ आएर यसो बसेका मात्रै थिए जुन गोकर्ण। त्यही क्रममा त धुन्धुकारीले आफ्नो प्रेतको रूप देखाउन थाल्यो, प्रेतको रूप देखाइदियो। गरी आएर भैँसी जस्तो देखिन्छ, गरी आएर भेडो जस्तो देखिन्छ, कहिले रुखा चढे जस्तो देखिन्छ, कहिले फडाले जस्तो गरी हारे कराएको जस्तो, कहिले झम्टिन गएको जस्तो। यसरी अनेक थरी ती प्रेतका रूपहरू देखिसकेपछि गोकर्ण त अत्यन्तै विद्वान थिए, शास्त्रार्थको अध्ययन गरिसकेका थिए। त्यस पछाडि सोध्न थाले, ओहो तिमी को हो? रातको समयसम्म त मेरो घरमा आएर मैले बसेको थिएँ आनन्दले, म भित्र पसिनँ, अहिले रातको समय ढोका लागेको छ, के कसो छ भनेर यत्तिकै बसेको छु। तिम्रो यो रूप देखिसकेपछि त म अचम्मै भएँ। तिमी को हो भन, के गरिदिनुपर्छ, कसरी तिम्रो उद्धार हुन्छ, तिमी बोल्नुपर्छ, बोल भनेर तीर्थको जलले हातमा लिएर स्वाट्ट सेचन गरिदिएका थिए। त्यो बोतललाई प्रेतलाई फट्ट गोकर्णले फालिदिएका थिए। त्यस पछाडि प्रेत बोल्न थाल्यो अब र भन्न थाल्यो, म तिम्रो दाजु धुन्धुकारी हुँ, म पापी हुँ, मैले साह्रै नराम्रा काम गरेँ, मेरा पितालाई घर छोड्न बाध्य बनाएँ, माता मेरै कारणले गर्दा गएर यिनीहरूमा हाम फालेर मरिन्। तिमी भाइलाई पनि मैले संरक्षण गर्न सकिनौ र तिमी घर छाडेर त्यो ताटन गर्न गयौ। हाचुडी विषयको सङ्ग्रह गर्ने, सारा सम्पत्ति चोर्ने, अर्कालाई धम्काउने, मार्ने, लुट्ने, अर्काको आत्मा रोउने काम गरेर सम्पत्तिको सङ्ग्रह गरेँ, ल्याएर धन सम्पत्ति उनीहरूलाई दिएँ, जोडेँ। तर धन सम्पत्तिको लोभले उनले मलाई रातको समयमा मारेर खाडलमा पुरेर छोडिदिए। म अहिले प्रेतको रूपमा छु, मेरो सम्पत्तिमा उनीहरू चयन गरे, माता पिता पनि साह्रै कता गई। अब उनको प्राण त्याग भइसक्यो, तिम्रो पनि यो हालत भयो। म त साह्रै दुष्ट पापी रहेछु, म प्रेत भएको छु, मेरो उद्धार गर भनेर आफ्ना भाइ गोकर्णलाई त्यही धुन्धुकारी नाम गरेको प्रेतले भन्न थाल्यो। प्रेतको रूपमा थियो। त्यस पछाडि गोकर्णले भने, ओहो
दाजु तपाईँका लागि त गोकर्णमा त मैले श्राद्ध गरिसकेँ, तपाईँ तर्नु भएन अझै। त्यस पछाडि पुनः प्रेतले भन्छ गोकर्णमा मैले 100औं श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन, मेरा लागि घरमै कुनै कृत्य गरिदेऊ। गोकर्णको श्राद्धले मात्रै म मुक्ति भएको छैन, अवश्य मेरो मुक्ति गर भनिसके पछाडि गोकर्णले ठिक छ, अब भोलि सारा विद्वान वर्गलाई राखेर छलफल गर्छु र तपाईँको मुक्तिको बाटो म रोज्नेछु, त्यसमा चिन्ता गर्नु पर्दैन भनिसकेपछि प्रेत अदृश्य भएर गयो। गोकर्ण बिहान उठे, स्नादि कर्म गरे, भगवानका नाम कीर्तनहरू अथवा पूजा कर्म सकिसके पछाडि यसो गाउँमा वल्ला पल्ला घरमा गोकर्ण आएको सारा खबर बचियो। सब गोकर्णको घरमा आए, जम्मा भए, ब्राह्मण वर्गहरू भए, गोकर्णले भजनादि कर्महरू गरे र सारा खुसी छायो। त्यस पछाडि सारा गाउँका विद्वान वर्गहरूलाई जोड्दै गोकर्णले भन्न थाले कि मैले हिजो राति यस्तो देखेँ, अब यो के गर्ने, कसरी उसको मुक्ति गर्न सकिन्छ त, के गरेर दाइलाई मुक्तिको बाटोमा पुर्याउने अथवा जुन प्रेतत्व छ त्यसलाई कसरी छुट गराउने भनिसके पछाडि सबै विद्वान वर्गको त्यहाँ निर्णय भयो कि अब उसको उद्धारको निम्ति, प्रेतको उद्धारको निम्ति, दुन्दुकारीको उद्धारका निम्ति हामीलाई त उपदेश गएको छ कमाउन भन्ने थियो, उसका श्रीमतीले त्यही भनेका थिए। रातको समयमा उनीहरू भागेर गएछन्, कहाँ गए को गए केही पनि थाहा भएन। आज यो अवस्था, यो दुर्दशा आइरहेको रहेछ। अब यस्तो प्रेत रूप लिएर छटपटिएको जो छ, यस्ता व्यक्तिको उद्धारका लागि सप्ताह यज्ञ गरिनुपर्छ, सप्ताहभन्दा उपयुक्त केही पनि छैन र सप्ताह कर्म गरिदिने। श्रीमद् भागवत महापुराण 7 दिनसम्म श्रवण गर्ने, गराउने, जसका नाममा गराइन्छ उसको पनि मुक्ति अवश्यमेव छ, जसले गर्छ उसको पनि मुक्ति अवश्यमेव छ, यसमा कुनै पनि संशय छैन। सारा विद्वानहरूको निर्णय भयो। त्यस पछाडि सप्ताह महायज्ञको आयोजना गरियो। आयोजनामा स्वयं गोकर्ण नै वाचकको रूपमा रहे। यसरी गोकर्ण वाचकको रूपमा रहिसके पछाडि मण्डप बनाइयो। एक हात उचाइ भएको, 4 हात लम्बाइ चौडाइ भएको मण्डप बनाइयो। राका थम्मनहरू गाडियो, या गरियो, महादोष टाँगियो, सारा मण्डपलाई झकी झकाउ बनाइयो, पूर्णादि देवताको आह्वान गरियो र सप्ताह महायज्ञ सुरु भयो। सप्ताह महायज्ञको नजिकै दक्षिण दिशामा 7 आँखे अथवा 7वटा आँखला भएको बाँसलाई पनि गाडियो र पुछारमा त्यो 7 आँखाको बाँसलाई पुछारमा गाडिसकेपछि एउटा सानो प्वाल बनाउने चलन छ। आज पनि सप्ताह महायज्ञ गर्दा यसरी प्वाल बनाइयो र 7 आँखे गाडेर सप्ताह महायज्ञ सुरु भयो। त्यो प्रेत रूपी धुन्धुकारी पनि सप्ताह महायज्ञ भइसकेपछि आयो। यताउति हेर्छ, मण्डपमा आफ्नै भाइ गोकर्णवाचकको रूपमा छन्, श्रवणकर्ताहरू छन्, अन्य ब्राह्मण वर्गहरू छन्, कसैले जप गरिरहेका छन्, कसैले वनादि कर्म गरेका छन्, कसैले पाठ गरेका छन्, विष्णु सहस्रनाम पाठ गरेका छन्, गायत्री जप गरेका छन्, ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र जप गरिरहेका छन्, श्रवण गरिरहेका छन्। त्योदेखि चाहिँ यताउति ठुलो ठुलो हेर्छ, अब म कहाँ बसौँ त भनेर यसो हेर्दा उसले त्यही नजिकै दक्षिण दिशामा गाडिएको 7 आँखे बाँस देख्छ। त्यहाँ गएर यसो हेर्दा पुछारमा प्वाल हुन्छ, त्यही प्वालबाट लुत्त प्रेतको रूपमा भित्र छिर्छ र पुछारको आँखामा बसेर यता गोकर्णले वाचन गरेको श्रीमद् भागवत महापुराण श्रवण गर्छ। यसरी श्रवण गरिसके पछाडि पहिलो दिनको श्रवण गरिसक्यो। जुन पहिलो दिन जति जानुपर्ने हो श्रीमद् भागवत महापुराणको पाठ त्यो गइसके पछाडि पहिलो दिन त्यहाँ 7वटा आँखा भएको बाँस गाडिएको थियो। पुछारको आँखो पहिलो आँखो फ्वाट फुट्यो राति चर्कोस्वरले। त्यहाँबाट धुन्धुकारी उपल्लो आँखामा पुग्यो। दोस्रो दिन सकियो, दोस्रो आँखा फुट्यो। तेस्रो दिनमा, तेस्रो, चौथो दिनमा, 4औं, 5औंमा, 5औं, 6औंमा 6वटासम्म आँखा फुट्यो। त्यो धुन्धुकारी माथि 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 गयो, किनभने सप्ताहको जुन दिन सकिन्थ्यो, सप्ताह भनेको 7 दिनसम्म चल्ने थियो, जुन दिनको कथा पूर्ण हुन्थ्यो त्यस पछाडि आँखा फ्वाट फुट्थ्यो। जुन प्रेत रूपी धुन्धुकारी थियो त्यो पल्लो आँखामा जान्थ्यो। यसरी माथि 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 गइसके पछाडि 7औं दिनका दिन जुन 7औं आँखा फुट्यो अथवा सप्ताह महायज्ञ सकियो। 7औं आँक्लो फुटिसके पछाडि झ्यापे अगाडि पहेँलो वस्त्र धारण गरेको
तुलसीको माला लगाएको दिव्य रूप धारण गरेर त्यो प्रेत त्यहीँनिर प्रकट भयो। धुन्धुकारी स्वाट अगाडि प्रकट भयो सप्ताहमा यज्ञमा। अगाडि प्रकट भइसके पछाडि आकाशबाट सरर दिव्य विमान आयो पुष्पवृष्टि गिराउँदै र दिव्य पुरुषहरू थिए, भगवानका गणहरू त्यहाँ थिए। सारा तामझाम भएको विमान थियो। त्यो विमानले ती भगवानका गणहरूले त्यो दिव्य पुरुष धुन्धुकारीलाई मात्रै बोलाए र त्यही विमानमा राखी सारा पुष्पवृष्टि छायो। ओहो धुन्धुकारी, सबैले प्रशंसा गर्न थाले। धुन्धुकारीको मुक्ति भयो, त्यो प्रेतबाट मुक्ति भएर राखियो र पुष्पक विमानमा राखेर त्यो विमानमा राखेर सरर भगवानका गणहरूले उठाउन लाउनु भएको थियो, उडाउन लाउनु भएको थियो। त्यही बेलामा गोकर्णले भन्छन्, अहो श्रीमद् भागवत महापुराण सुनेर मुक्त हुने मेरा दाजु गोकर्ण, मेरा दाजु धुन्धुकारी, उनको मुक्ति त छ नि, मुक्ति त हुन्छन् नि, तर यो पुष्पक विमानमा राखेर लाने उनलाई मात्रै किन? श्रीमद् भागवत महापुराण त सबैले श्रवण गरेका छन्, सबैले सुनेका छन्। त्यसकारण सबै स्वर्ग जानु पाउनुपर्छ, मात्र दाजु धुन्धुकारीलाई लानु हुँदैन भनेर गोकर्णले भने। यसरी गोकर्णले भनिसके पछाडि जहाँ देवताका गणहरूले त धुन्धुकारीलाई मात्रै विमानमा राखेका थिए, त्यस पछाडि देवताका गणहरूले भन्न थाल्नुभयो, ओहो श्रीमद् भागवत महापुराण सप्ताह गान महायज्ञ सुनेर मात्रै हुँदैन, यसलाई मन वचन कर्मले पनि आत्मसात गर्नुपर्छ। सुनेर मात्रै हुँदैन, मन वचन कर्म लगाउनुपर्छ, एकाग्र चित्त भएर सुन्नुपर्छ। गोकर्ण, तिमीले भन्यौ सबैले सुनेका थिए, श्रीमद् भागवत महापुराण सुन्ने 100 जना यहाँ थिए, तर एकाग्र चित्त धुन्धुकारीको मात्रै थियो। ऊ 7 रातसम्म उपवास गरेर बस्यो, त्यही 7 आँखामा बस्यो, कथा श्रवण गर्यो, एकाग्र चित्त लगायो। अब के होला, अब के होला, अब के होला उसले सुनिरहेको थियो त्यही 7 आँखाबाट। उसलाई कुनै धन सम्पत्तिको मोह, कुनै चिन्ता थिएन अहिले। हो हिजो जे गर्यो, तर श्रीमद् भागवत महापुराण जस्तो पवित्र धर्म ग्रन्थ सुन्यो, उसले आनन्दले सुनेको थियो। त्यसकारण जान पाउने भनेको धुन्धुकारी मात्रै हो गोकर्ण, अरू कोही पनि जान पाउँदैनन्। एकाग्र चित्त भएर सुन्नुपर्छ। कान सबैका हुन्छन्, तर अरूले एउटा कानले सुनेका थिए, अर्को कानले उडाएका थिए, मात्र धुन्धुकारीले 7 दिनसम्म उपवास गरेर एकाग्र चित्त भएर सुनेको थियो। त्यसकारण मुक्ति भनेको धुन्धुकारीको मात्रै हुन्छ भनेपछि पुष्पक विमान सरर देवगणले लिएर उठ्यो। पुष्प वृष्टि हुन थाल्यो। धुन्धुकारीले उपयुक्त स्थान प्राप्त गर्यो अथवा धुन्धुकारीको वैकुण्ठवास भयो। ल हेर्नुहोस्, त्यस्तो दुष्ट धुन्धुकारीले पनि श्रीमद् भागवत महापुराण श्रवण गर्यो भने मुक्ति अवश्यमेव रहेछ भने तपाईँ हामीले श्रीमद् भागवत महापुराणको अस्तित्वलाई मात्रै स्वीकार गरेर श्रवण गर्छौँ अथवा त्यसलाई सुन्छौँ, सुनाउँछौँ भने अवश्यमेव हामीलाई मुक्ति हुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। त्यसकारण हाम्रा सारा पापहरूलाई नष्ट गराएर मुक्तिको बाटो दिलाउने एकमात्र ग्रन्थ भनेको श्रीमद् भागवत महापुराण हो। यसरी गोकर्णलाई कसैले एकाग्र चित्तले सुनेका छैनन्, मात्र श्रवण गरी यतिकाबाट सुने अर्कातिर उडाइदिए, त्यसकारण अरू स्वर्ग जान पाउँदैनन्। हामीले स्वर्ग लिएर जाने भनेको त मात्र धुन्धुकारीलाई हो भने देवताले धुन्धुकारीलाई लिएर गइसकेपछि फेरि गोकर्णलाई यसो विचार आयो, ओहो सबैको मुक्ति गराउनुपर्छ, अब सुनेर मात्रै हुँदैन, एकाग्र चिन्ता गरेर 7 दिनसम्म व्रतमा रहेर उपवास गरेर कोपेटले सुन्नुपर्छ अथवा भगवानमा आफ्ना मन वचन कर्मलाई लगाएर श्रीमद् भागवत महापुराणमा जति पनि ज्ञानहरू आउँछन् त्यसलाई पान गर्नुपर्छ भन्ने सम्झेर सारा त्यहाँ भएका व्यक्तिहरूलाई पुनः दोस्रो चोटि श्रावण महिनामा गोकर्णले फेरि श्रीमद् भागवत महापुराणको आयोजना गरी अब सबै मुक्ति हुनुपर्छ। सुनेर मात्रै हुँदो रहेछ, त्यसलाई मनन गर्न सक्नु पर्दो रहेछ। धुन्धुकारीबाट थाहा भइहाल्यो, त्यस्तो दुष्ट मेरो दाजु प्रेतको रूपमा रहेका धुन्धुकारीको त मुक्ति भयो भने हाम्रो मुक्ति त अवश्यमेव हुनेछ, तर त्यसलाई मनन गर्नुपर्ने रहेछ, चिन्तन गर्न हामीले सकेनौँ। जसरी धुन्धुकारी त्यो बाँसको आँखामा रहँदा ऊ बाहिर निक्लन सकेन, त्यहाँ आँखामा बस्दै सुन्दै गर्दा फुट्दै गयो र 7औं दिनका दिन 7औं आँखा फुटेर दिव्य रूप लियो। त्यसरी हामीले दिव्य रूप लिएर जानुपर्छ। अब यो श्रवण राम्रोसँग गरौँ भनेर 7 दिनसम्म पुनः श्रावण महिनामा
गोकर्णले सप्ताहमा यज्ञको आयोजना गरे। सबैले अत्यन्तै भक्ति भावका साथ श्रीमद् भागवत महापुराणको श्रवण गरेर 7औं दिन सकिसके पछाडि स्वयं भगवान आफ्ना गणहरूका साथ त्यहाँ प्रकट हुनुभयो र गोकर्ण सहित सबैलाई विमानमा बसाएर वैकुण्ठ धाम लानुभयो। सबै वैकुण्ठ धाम गए। ल हेर्नुहोस्, श्रीमद् भागवत महापुराण सुन्ने र सुनाउने व्यक्ति सबै वैकुण्ठ धाम जान्छन्। त्यस्ता पापी त त्यसरी गएका छन्, धन्धुकारी भने अबुर नजाने त कुरै छैन। त्यसकारण आज पनि हामीले सप्ताहमा यज्ञ गर्ने क्रममा 7 आँखे बास गाडिरहेका हुन्छौँ। किनभने जुन हाम्रा मरेका अग्रजहरू हुन्, जसले गति लिन सकेका छैनन्, ती गति लिन नसकेका व्यक्तिहरूको उद्धारको निम्ति यो गर्छौँ। हामीले त्यो उद्धारको निम्ति श्रीमद् भागवत महापुराण लगाउँछौँ, श्रवण गर्छौँ र श्रवण गराउँछौँ। ती 7 आँखामा प्रत्येक दिन छुट्टा छुट्टै आँखामा पुछारको आँखाबाट कर्मसँग फुट्दै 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 पितृहरू माथि जानेछन् र 7औं दिनका दिन 7औं आँखाबाट निक्लेर उनको उत्तम गति प्राप्ति हुनेछ। सुन्ने र सुनाउने सबैलाई पुण्य प्राप्ति हुनेछ। त्यसकारण श्रीमद् भागवत महापुराण सप्ताह महायज्ञ हुने क्रममा दक्षिण दिशामा 7 आँखे बास गाडिन्छ। आज पनि यसरी धेरै धनद्वारा, धेरै मानिसहरूको सहयोगद्वारा मात्रै भागवत सुन्ने काम पूर्ण हुन्छ। भागवत सुन्नु सानो कुरो छैन। यसका लागि 1 हात उचाइ भएको, 4 हात लम्बाइ र चौडाइ भएको एउटा मण्डप तयार गरिनुपर्छ। केराका स्तम्भहरूले सुशोभित पारिएको हुनुपर्छ। सुन्दर चन्दुवा टाँगिनुपर्छ माथिबाट, अनि ध्वजापताका फरफराउनुपर्छ, महाध्वज टाँग्नुपर्छ। यदि वाचक पूर्वाभिमुख भए, कर्ता उत्तराभिमुख भएर श्रवण गर्नुपर्छ र वाचक नै उत्तराभिमुख भए, कर्ता पूर्वाभिमुख भएर श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्छ। श्रीमद् भागवतको पूजा गरेर नरिवलको फल अगाडि राखेर बारम्बार नमस्कार गर्नुपर्छ र 7 दिनसम्म नियममा रहनुपर्छ। 7 रातसम्म पनि पूर्ण नियममा रहेको हुनुपर्छ। मनमा कतिखेर पनि बेचैनी पलाउनु हुँदैन, धन सम्पत्तिको मोह लिनु हुँदैन। सारा आफ्ना व्यवहारिक झन्झटलाई छोडेर भगवानमा मात्रै आफ्नो चिन्तालाई लीन गराउनुपर्छ। अत्यन्तै नियमपूर्वक बस्नुपर्छ। 12 मन्त्र ओम नमो भगवते वासुदेवायलाई जप गर्नुपर्छ। धन सम्पत्ति घर परिवारको चिन्ता पूर्णतया त्याग्नुपर्छ। कथा एकचित्त भएर सुन्ने क्रममा मध्याह्नमा 2 घडी विश्राम गर्नुपर्छ। खाटमा पलङमा श्रीमद् भागवत महापुराण सुन्ने व्यक्ति बस्नु हुँदैन 7 दिनसम्म। भागवत पुराण आफैमा गायत्रीमय भएको हुनाले गायत्रीले हवन गर्नुपर्छ। नाना प्रकारको त्रुटिहरूको निवारणका लागि भनेर विष्णु सहस्रनाम पाठ गर्नुपर्छ। विष्णु सहस्रनाम पण्डितहरू अथवा वाचकहरूले मात्रै नभई, यदि कर्ताजनहरूले पनि सकिन्छ भने विष्णु सहस्रनाम पाठ गर्नुपर्छ। कर्ताजन र पण्डित वर्गहरू अथवा वाचक वर्गहरूले पनि ओम नमो भगवती वासुदेवाय नमः, ओम नमो भगवती वासुदेवाय, यो 12 मन्त्र ओम नमो भगवती वासुदेवाय, यो 12 मन्त्र जप गरिरहनुपर्छ। अनि मात्र पुण्य प्राप्ति हुनेछ, फल मिल्नेछ। वाचकलाई यज्ञ अन्त्य हुने क्रम अथवा यज्ञको अन्तिम दिनमा गाई दान दिनुपर्छ, उदान गर्नुपर्छ। सबैभन्दा ठुलो पुण्य त्यहाँबाट प्राप्ति हुनेछ। वाचकलाई सुवर्ण दान गर्नुपर्छ। सुवर्ण भनेको सुन, सुनदान गर्नु गाई दान गर्नु जस्तो ठुलो कुरो केही पनि छैन। यसलाई सुन सकिन्छ भने केही मात्रामा वाचकहरूको लागि गहनाहरू भनौँ सिक्री अथवा औँठी अथवा कुनै बालाहरू बनाएर दान गर्नुपर्छ। त्यो पनि सकिँदैन भने केही मात्रामा सुन राखेर निग्रही गरेर भए पनि थोरै थोरै मात्रा सुन पनि वाचकलाई दिनुपर्छ। श्रीमद् भागवत पुस्तक दान गर्नुपर्छ। श्रवण गरिसके पछाडि एउटा पुस्तक वस्त्रसहित राखेर त्यसमा दक्षिणा भेटी चढाएर त्यो श्रीमद् भागवत महापुराणलाई पनि जुन वाचक उसलाई दान गर्नुपर्छ। गाईदान वाचकलाई दिनुपर्छ, सुवर्णदान वाचकलाई हुनुपर्छ, अनि मात्र पूर्ण फल प्राप्त पाइन्छ। यसरी जसले श्रीमद् भागवत महापुराण श्रवण गर्छ त्यसले
अथवा सुन्ने र सुनाउने दुवैले पूर्ण फल प्राप्त हुनेछ र भागवत ज्ञान जानेमा आध्यात्मिक, आदिदैविक, आदि भौतिक तापहरू नाश भएर जानेछन्। वाचकको पनि मुक्ति प्राप्ति हुनेछ अवश्यमेव, भने जुन कर्ताजन हुन् उनको पनि मुक्ति अवश्यमेव हुनेछ। यसकारण श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्छ। श्रीमद् भागवत महापुराण श्रवण गर्नु जस्तो उपयुक्त फल अथवा ठुलो फल हामीले कुनै पनि यज्ञ गरेर प्राप्त गर्न सक्दैनौँ। श्रीमद् भागवत महापुराणको 10 स्कन्द पाठ गरिन्छ भने अथवा प्रत्येक दिन श्रीमद् भागवत महापुराणका 1 श्लोक मात्रै भए पनि पाठ गरिन्छ भने 12 मन्त्र ओम नमो भगवती वासुदेवाय यो मन्त्रलाई जपिन्छ भने असमेत यज्ञ गरेको भन्दा बढी पुण्य प्राप्ति हुनेछ। यसमा कुनै पनि शङ्का छैन। जसले श्रीमद् भागवत महापुराणलाई घरमा राखेर दैनिक रूपमा पूजा गर्ने, पाठ गर्ने गर्छ, त्यसको घरमा कुनै पनि किसिमको दुःख र दौलत आउने छैन। धन सम्पत्ति प्राप्त हुनेछ, दुःखले वास गर्ने छैन। सुखै सुख आनन्द प्राप्ति हुनेछ। यसकारण श्रीमद् भागवत महापुराण सकेसम्म आफैले पाठ गर्नुपर्छ। पाठ गर्न सकिँदैनौँ अथवा हामीलाई धर्मले छुट दिएको छैन भने वाचकलाई राखेर त्यसलाई श्रवण गर्नुपर्छ। त्यो पनि सम्भव छैन भने श्रीमद् भागवत महापुराण राखिएका भिडियोहरू, अडियो हामीले त्यसलाई पनि सुन्ने गर्नुपर्छ। केही भएन 12 मन्त्र मात्रै जप्नुपर्छ, त्यो पनि सकिँदैन। श्रीमद् भागवत महापुराण एउटा घरमा राखेर दैनिक रूपमा त्यसलाई पूजा गर्नुपर्छ, त्यसको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। यति गर्यो भने मुक्ति अवश्यमेव छ। सारा दुःखहरू दूर हुनेछन्, सुख सन्तोष आनन्द प्राप्ति हुनेछ। यस जन्ममा मात्रै होइन, आउने लाखौँ जन्मसम्म पनि सुख सन्तोष मिल्नेछ। 21 पुस्ताभित्र जन्मेको अथवा 21 पुस्तामा यदि कोही पनि सच्चरित्र पुत्र जन्मिन्छ र श्रीमद् भागवत महापुराण श्रवण गर्छ, पितृ उद्धारको निम्ति श्रीमद् भागवत महापुराण महायज्ञ अथवा सप्ताह महायज्ञ लगाउँछ भने अवश्यमेव 21 पुस्तासम्म तर्न नसकेका जुन अग्रजहरू हुनेछन् अथवा 21 पुस्तासम्मका पितृहरूले उत्तम गति प्राप्त गर्नेछन् भने शास्त्रीय मान्यता रहेको हुन्छ। ओम नमो भगवती वासुदेवाय।